encore ça, la guerre, tu vas aller voir ton Israël, tu vas aller ton Israël. Voilà, on est en train de faire la mélange. Ah, boy, ça tire, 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 ça माओवादी आउँथ्यो भने क्या त्यस्तै होला नि आन्दोलन भनेको छैन. बुढी भएर दिमाग पनि हरायो क्या. अब के भन्नु के चाहिने. जुत्ता चाहिने कस्तो छ क्या, कालो जुत्ता लाइछु एकदम राम्रो लाइछ आफूलाई त. अब अरूले भन्नु कहाँ छ कहाँ छ, आफै म पाइ हो म चाहिँ नि. तपाईँ चाहिँ यसो अगाडि आइदिनु पर्यो क्या, आइदिनुहोस् न क्या. सम्झिने क्या, मेरो सम्झिने पहिला चाहिँ हाम्रो छोराछोरीको बिहा गराएको पिछ भएदेखि पढ्न पनि खोज्नु हो न, हो कि होइन क्या. भन्नुभयो मलाई चिन्नु भयो, चिन्नु भयो कि चिन्नु भएन क्या. फेरि भन्नु पऱ्यो क्या, चिन्नु भएछ क्या. कतिको माया गर्नुहुन्छ मलाई चाहिँ यसो भनिदिनु पऱ्यो क्या है, उपभोक्ताज्यूहरूलाई. सामुदायिको साह्रै माया लाग्छ यहाँ आउनु भएको छ. सामुदायिक भवनलाई अझ अधिकार सम्पन्न बनाउन सबै जनतालाई माया गरेर जनताले सेवा पाउनुपर्छ, दाउरा घाँस निकालेर पाउनुपर्छ, काठ दाउरा ल्याउन पाउनुपर्छ, जनताको जीवनमा परिवर्तन आउनुपर्छ भनेर राम्रो म्यासेज लिएर आउनु भएको छ. खुसीको कुरो हो हामी सबैको लागि. धेरै धेरै धन्यवाद सम्झिने चाहिने, कति रमाइलो भएको थियो आज घरि. म पनि भएको त सम्झिन त पैसाले छोएर छ क्या. जानुहोस् न कस्तो भएको, भक्क साडी आफू चाहिने यस्तो फरिया गुन्यो चलाउँदा आउनु परेछ. सम्झिने चाहिँ यस्तो कुर्सीमा चाहिँ बस्न पाउनु भएछ क्या. हामी कहिले यसरी बस्ने क्या, यसोमा केही गीत आउँ कि भनेको स्वर पनि कसो कसो आएछ. गाउनु र गाउनु गाउनु अरे क्या, क्या गाउनु के यहाँ चिचा खानु भयो र बुढी भयो क्या चाहिँ. कुल्यो धेरै खाना हुन्न क्या, दाँत पनि दुइटा झरिसक्यो, अझ कति झर्छ झर्छ. के गाउनु क्या, बुढी आवाज गाउनु कि तरुण आवाजमा गाउने भनिदिनु पऱ्यो क्या. या बुढी आवाज साह्रै मनपर्ने उहाँलाई. के गाउनु क्या, गाउनु र हजुर. के या भनेको क्या, गीत चाहिने आउनु पनि पऱ्यो नि. कति या भन्नु क्या, बडो जसमा पनि झऱ्यो क्या फेरि. सालको पातमा दुखेको भनिदिनु पऱ्यो. अनि बुढीले कस्तो ठ्याक्कै पार्नुभएको क्या. अरू पनि गाउनु गाउनु त मन थियो, समय पाइन्छ कि पाइन होला क्या चाहिँ. गाउनु आउनु क्या, सम्झिने थियो आउनु पऱ्यो क्या. इष्ट छ क्या हजुर, अहिले जिन्दा गर्छ इष्ट छ, आउनु पऱ्यो क्या. गाउनु जाम जाम झाउरे, जाम जाम झाउरे के गाउनु क्या. I don't know.
ऐनालाई चाहिँ यति नै भन्न चाहन्छु है। थ्याङ्क यू।